नमस्कार दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ ठकुराठी मा आज मिति दुई हजार उनासी साल माघ महिनाको दश गते मंगलबार तदनुसार चौविस जनवरी सन् दुई हजार तेइस नेपाल सम्वत एघार सय त्रिचालिस कार्यक्रम अखबारमा पहिलो समाचार लिँदैछौ नयाँ पत्रिकाबाट प्रदेशमा सोह्र मन्त्रालय घट्दै वार्षिक पाउने दुई अर्ब जोगिने शीर्षक दिँदै नयाँ पत्रिकाले मुख्य खबर बनाएको छ प्रदेश संरचनाको पहिलो कार्यकालमा मन्त्रालय फुटाएर सरकार बचाउने र ढाल्ने खेलमा लागेका प्रमुख दल यसपटक त्यसलाई सच्याउन थालेका छन् केही प्रदेशले मन्त्रालयको संख्या घटाउने निर्णय लिइसकेका छन् भने कतिपयले प्रक्रिया थालेका छन् प्रदेशका अनावश्यक मन्त्रालयले राज्यलाई आर्थिक भार बढ़ाउनुका साथै संघीयताप्रति नै नकारात्मक धारणा बनिरहेको भन्दै जनस्तर र विज्ञहरूबाट गुनासो आइरहेका बेला सत्तारूढ़ दलहरूले मन्त्रालय घटाउने कदम चालेका हुन् राष्ट्रिय सभाको संसदीय समितिले पनि संघदेखि प्रदेशसम्म मन्त्रालय घटाउन सुझाव दिएको थियो अस्थिर राजनीतिले आफ्नो सरकार जोखिममा परेपछि गण्डकीका तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरूङले शुरू गर्नुभएको मन्त्रालय फुटाएर मन्त्री उपहार दिने अभ्यास साथै प्रदेशमा पुगेको थियो गुरूङले सोह्र वैशाख दुई हजार अठत्तरमा सामाजिक विकास मन्त्रालय ठुक्राएर खेलकुद मन्त्रालय थप्नु भएको थियो जसमा राजीव गुरूङ दीपक मनांगेलाई मन्त्री नियुक्त गरिएको थियो त्यसपछि प्रदेश एक मधेश बागमती लुम्बिनी र कर्णालीमा पनि मन्त्रालय फुटाइएका थिए दोस्रो कार्यकालमा प्रदेश एकका मुख्यमन्त्री हिक्मत कार्कीले शुरू गर्नुभएको मन्त्रालय कटौतीको अभ्यास अन्य प्रदेशमा पनि पुगेको छ गण्डकी र कर्णालीले मन्त्रालय घटाउने निर्णय नै गरिसकेका छन् अन्य प्रदेशले पनि मन्त्रालय वा मन्त्रीको संख्या घटाउने बताएका छन् अहिले सबै प्रदेशका मन्त्री परिषदले पूर्णता पाइसकेको छैन मन्त्रालय घटाउने शुरूआत प्रदेश एकबाट उप नयाँ पत्रिका अगाडि लेख्छ पहिलो कार्यकालमा मन्त्रालय तेह्रवटा रहेका थिए मन्त्री पनि तेह्रवटै हालको कार्यकालमा मन्त्रालय नौवटा हालसम्म मन्त्री सातवटा रहेका छन् त्यसै गरी मध्ये सरकारले मन्त्रालय नघटाउने निर्णय गरेको छ पहिलो कार्यकाल मन्त्रालय एघार मन्त्री तेह्र हालको कार्यकाल मन्त्रालय एघार हालसम्म मन्त्री तीनवटा तीनजना त्यसैगरी बागमतीमा कम्तीमा तीन मन्त्रालय घट्ने पहिलो कार्यकालमा मन्त्रालय चौध मन्त्री अठार हालको कार्यकालमा मन्त्रालय एघार वा नौ हालसम्म मन्त्री तीनवटा त्यसैगरी बाह्रबाट सातमा झारिए गण्डकीका मन्त्रालय पहिलो कार्यकालमा बाह्रवटा मन्त्रालय थिए बाह्र मन्त्री त्यसैगरी हालको कार्यकालमा मन्त्रालय सात हालसम्मका मन्त्री तीनजना लुम्बिनीको मन्त्री परिषद दश सदस्यीय बनाउने मुख्यमन्त्री गिरीको भनाई पहिलो कार्यकालमा मन्त्रालय तेह्र मन्त्री सत्र हालको कार्यकालमा मन्त्रालय दस हालसम्म मन्त्री तीनजना कर्णालीमा एउटा मन्त्रालय घट्ने पहिलो कार्यकालमा मन्त्रालय आठ मन्त्री सात हालको कार्यकाल मन्त्रालय सात हालसम्म मन्त्री तीन त्यसै गरी सुदूरपश्चिम मन्त्रालय नघट्ने राज्य मन्त्री नराखिने पहिलो कार्यकालमा मन्त्रालय सात मन्त्री एघार हालको कार्यकालमा मन्त्रालय सात हालसम्म मन्त्री तीनजना प्रदेशको एउटा मन्त्रालयको प्रशासनिक खर्च वार्षिक करिब एघार करोड़ नयाँ पत्रिका उपशीर्षक शीर्षक दिँदै लेख्छ प्रदेशमा कम्तीमा सोह्र मन्त्रालय र चौध राज्य मन्त्री घट्ने भएपछि वार्षिक एक अर्ब अठहत्तर करोड़ प्रशासनिक खर्च जोगिने देखिएको छ प्रदेश सरकारले हाल घोषणा गरे बमोजिम नै अघि बढ़ेर मन्त्रालय नथपे तथा राज्य मन्त्री नराखे व्यय भार बढ़ने छैन सातवटै प्रदेशमा मन्त्री र रा राज्य मन्त्रीको सेवा सुविधा फरक फरक छ तर औसतमा हेर्दा एउटा मन्त्रालयको वार्षिक प्रशासनिक खर्च मात्र करिब एघार करोड़ हुन आउँछ यसमा राज्य मन्त्रीको खर्च जोड़िएको छैन अहिलेका मुख्यमन्त्रीहरूले राम्रो सन्देश दिनुभएको छ राष्ट्रिय सभा सदस्य एवं संघीयताविद खिमलाल देवकोटा भन्नुहुन्छ प्रदेश सरकारले मन्त्रालयको संख्या घटाउँदा नीति निर्माणको सन्देश गएको छ प्रदेशमा आवश्यकता भन्दा धेरै मन्त्रालय राखेर रा, प्रशासनिक खर्च बढ़ाउँदा संघीयतामाथि नै प्रश्न उठिरहेका बेला दोस्रो कार्यकालका मुख्यमन्त्रीहरूले राम्रो सन्देश दिनुभएको छ प्रदेशमा कुल सदस्य संख्याको दश प्रतिशत भन्दा बढ़ी मन्त्री बनाउनु हुँदैन भनेर मेरै संयोजकत्वको संसदीय समितिले सिफारिश गरेको हो उहाँले भन्नुभयो केही प्रदेशले मन्त्रालय घटाएका छैनन् उनीहरूले पनि घटाउनुपर्छ यसरी मन्त्रालय कटौती गर्दा प्रशासनिक खर्चमा गइरहेको रकम विकासमा खर्च गर्न सकिन्छ प्रदेशमा सोह्र मन्त्रालय घट्दै वार्षिक पौने दुई अर्ब जोगिने नयाँ पत्रिकाको मुख्य समाचार होयो। यसै प्रसंगलाई प्रदेशहरूमा धमाधम घटाइँदै मन्त्रालय शीर्षक दिँदै अन्नपूर्णले अग्रपृष्ठमा बनाएको छ प्रदेशमा यस अघि संकै सिको गरी सत्ताको भाग पुरयाउन धमाधम मन्त्रालय र मन्त्री बढ़ाइएपछि त्यसको छरको आलोचना भयो संसदीय विशेष समितिले गत कार्तिकमा मन्त्रीको संख्या प्रदेशसभा सदस्यको दश प्रतिशतमा सीमित गर्न सुझाव नै दियो चुनावपछि भने धेरै प्रदेशले मन्त्रालयको संख्या घटाएका छन् प्रदेशहरूमा धमाधम घटाइदै मन्त्रालय अन्नपूर्णको अग्र पृष्ठको खबर सात मन्त्रालयको पूँजीगत खर्च दश प्रतिशत भन्दा कम नयाँ पत्रिकाको अर्थ पृष्ठमा खबर छ चालू आर्थिक वर्षको आधा अवधि सकिँदा सात मन्त्रालयले दश प्रतिशत भन्दा कम पुँजीगत खर्च गरेका छन् अझ चार मन्त्रालयले त पाँच प्रतिशत पनि पुँजीगत खर्च गर्न सकेका छैनन् सरकारी लक्ष्य अनुसार आर्थिक वर्षको छ महिनामा तीस प्रतिशत हाराहारी पुँजीगत खर्च गर्नुपर्ने हुन्छ तर लक्ष्य अनुसार कुनै पनि मन्त्रालय पुँजीगत खर्च गर्न नसकेको सरकारी तथ्याङ्क छ चा। चालू आर्थिक वर्षको बजेट वक्तव्यमा नीतिगत तथा व्यवस्थापकीय सुधारबाट अवरोध हटाएर पुँजीगत खर्चको प्रभावकारिता बढ़ाउने घोषणा गरिएको छ तर सरकारको घोषणा अनुसार पुँजीगत खर्चमा सुधार भने हुन सकेको छैन पुष्म शान्त सम्ममा सरकारले कुल त्रिपन्न अर्ब पैंतालिस करोड़ रूपियाँ पुँजीगत खर्च गर्न सकेको छ जुन वार्षिक विनियोजित पुँजीगत बजेट तीन खर्ब चालिस तीन खर्ब अस्सी अर्बको चौध प्रतिशत हो आर्थिक वर्षको आधा अवधि सकिँदा तीस प्रतिशत हाराहारी पुँजीगत खर्च हुनुपर्ने भए पनि पन्ध्र प्रतिशत मात्रै देखिनु चिन्ताजनक भएको अर्थ सचिव तोयम राय बताउनुहुन्छ सामान्यत पहिलो त्रैमासिकमा कम नै खर्च हुन्छ राजस्व पनि कम उठ्ने भएकाले खर्च पनि सोही आधारमा हुने हो उहाँले भन्नुभयो तर खर्चै गर्न नसक्ने हाम्रो प्रवृत्तिको विकास भइरहेको छ यस बेलासम्म तीस प्रतिशत हाराहारी खर्च हुनुपर्ने हो तर पन्ध्र प्रतिशत मात्रै हुन सकेको छ सात मन्त्रालयको पूजीगत खर्च दश प्रतिशत भन्दा कम नयाँ पत्रिकाको अर्थपृष्ठको खबर हो राष्ट्रपति निर्वाचन कहिले शीर्षकमा कान्तिपुरले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार बनाएको छ संविधान र ऐनका व्यवस्था बाँझिएको र निर्वाचन आयोगले अझै मिति घोषणा नगरेकाले नयाँ राष्ट्रपतिको निर्वाचन बारे अन्यल उत्पन्न भएको छ राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन संशोधन गरेर मात्रै निर्वाचन गर्नुपर्ने बताउँदै आएको प्रमुख विपक्षी दल कांग्रेसले राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सकिनु एक महिना अघि नयाँ राष्ट्रपतिको निर्वाचन गर्न सरकारले नचाहेको निष्कर्ष निकालेको छ कांग्रेसको हिजो बसेको पदाधिकारी बैठकले संविधान र ऐनका प्रावधान बाँझिएको वाहनामा सरकारले राष्ट्रपति निर्वाचन टार्न खोजेको ठहर गरेको हो प्रमुख सचेतक रमेश लेखकका अनुसार ऐन संशोधनका लागि सत्ता पक्षका नेता र सभामुख पक्ष का नेतार, सभामुख समक्ष कांग्रेसको सरोकार पुर्याइसकिएको छ एक महिना अघि निर्वाचन गर्न चाहेको भए अहिलेसम्म मिति घोषणा भइसक्थ्यो तर निर्वाचन गर्न नचाहेको हामीले देख्यौं लेखकले भन्नुभयो त्यसैले ऐन संशोधन गरेर निर्वाचन गर्नुपर्ने र त्यसका लागि सहयोग गर्न कांग्रेस तयार रहेको सन्देश निर्वाचन आयोगका पदाधिकारीले सार्वजनिक रूपमा केही भनेका छैनन् तर उनीहरू कार्यकाल सकिनु एक महिना पहिल्यै निर्वाचन गर्नुपर्ने कानूनलाई टार्न खोज्दैछन् राष्ट्रपति निर्वाचनको मिति घोषणा नगरेको आयोगले माघ पच्चीसमा राष्ट्रिय सभाको उपनिर्वाचन गर्ने तालिका तय गरेको छ त्यसैले पनि माघ उन्तिस भित्र राष्ट्रपति निर्वाचन गर्ने आयोगको तयारी देखिँदैन राष्ट्रपति निर्वाचन कहिले कान्तिपुरको अग्रपृष्ठको खबर हो यो यसै प्रसंगलाई पच्चीस फागुनमा राष्ट्रपतिको निर्वाचन गर्ने आयोगको तयारी शीर्षकमा नयाँ पत्रिकाले अग्रपृष्ठमा समाचार बनाएको छ निर्वाचन आयोगले राष्ट्रपति निर्वाचनको तयारी थालेको छ सभामुख र उपसभामुख चयनसँगै दलहरूको ध्यान राष्ट्रपतिमा केन्द्रित भएका बेला आयोगले पच्चीस फागुनमा चुनाव गर्ने तयारी थालेको हो राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐनले पदावधि सकिनुभन्दा कम्तीमा एक महिना अघि निर्वाचन गर्नुपर्ने व्यवस्था गरेको छ वर्तमान राष्ट्रपति विद्यादेवी वी भण्डारी उन्तिस फागुनमा निर्वाचित भएकाले ऐन अनुसार उन्तीस माघभित्र निर्वाचन भइसक्नुपर्छ पच्चीस फागुनमा राष्ट्रपतिको निर्वाचन गर्ने आयोगको तयारी नयाँ पत्रिकाको अग्र पृष्ठको खबर हो नागरिकले यसै प्रसंगलाई निर्वाचन टारेर राष्ट्रपतिको कार्यकाल बढ़ाउन खोजियो शीर्षक दिँदै पृष्ठमा खबर बनाएको छ प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले एमाले सहित सत्तारूढ़ राजनैतिक दल नयाँ राष्ट्रपति निर्वाचन तत्काल नगराउने रणनीतिमा रहेको निष्कर्ष निकालेको छ पार्टी पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको हिजो सभापति शेरबहादुर से ब... देवबा निवासमा बसेको बैठकले कानूनी प्रावधानलाई देखाउँदै दे एमाले राष्ट्रपति निर्वाचन सार्न लागेको निष्कर्ष निकालेको हो निर्वाचन टारेर राष्ट्रपतिको कार्यकाल बढ़ाउन खोजियो नागरिकको खबर हो यो नेपाली क्रिकेटर पहिलो पटक फिक्सिङ काण्डमा कान्तिपुरले अग्रपृष्ठमा प्राथमिकताका साथ समाचार बनाएको छ नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउण्डर मोहम्मद आदिल आलम र रा पूर्व राष्ट्रिय क्रिकेटर महबुब आलम लाइभ बेटिङ र स्पष्ट फिक्सिङ गरेको आरोपमा पक्राउ परेका छन् नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले महबुबलाई विराटनगर र रा, आदिललाई राजविराजबाट पक्राउ गरेको हो दुई साता अघि सम्पन्न विवादास्पद नेपाल टी ट्वेन्टी लीगलाई क्रिकेट लाइभ वेटिङ स्पष्ट फिक्सिङ म्याच फिक्सिङ पारिश्रमिक विवाद र आयोजक मध्येको एकपक्ष फरार प्रकरणले गाँजेपछि गृह मन्त्रालयले छानबिन गर्न सीआईबीलाई निर्देशन दिएको थियो प्रारम्भिक अनुसन्धानपछि दुई क्रिकेटर पक्राउ परेका हुन् राजविराज स्थित पब्लिक विन्देश्वरी माविको खेल मैदानबाट पक्राउ गरिएका आदिल र विराटनगरको भेन्थुना होटलबाट समातिएका महबुवलाई प्रहरीले काठमाण्डु ल्याइसकेको छ बारा घर भएका आदिल जानकी उच्च माध्यमिक विद्यालयका तर्फबाट मुन्ना शाह मेमोरियल अन्तर कलेज क्रिकेट प्रतियोगिता खेल्न राजविराज पुगेका थिए महबुब र आदिल पक्राउका विषयमा आज पत्रकार सम्मेलन गरेर विस्तृत जानकारी दिने सीआईबी का वरिष्ठ प्रहरी उपरीक्षक दिनेश आचार्यले बताउनुभयो नेपाली क्रिकेटर पहिलो पटक फिक्सिङ काण्डमा कान्तिपुरले प्राथमिकताका साथ अग्रपृष्ठमा समाचार बनाएको छ दाताले सहयोग रोक्दा उन्चास अर्बको पोषण कार्यक्रम प्रभावित नागरिकको मुख्य समाचार हो यो नेपाल सरकार युरोपेली युनियन र युनेस्को संयुक्त प्रयासमा पाँच वर्षमा करिब उन्चास अर्ब रूपियाँ खर्च गर्ने गरी बहुक्षेत्रीय पोषण योजना सञ्चालन गरिए पनि पछिल्लो समय दाताबाट सहयोग नपाउँदा सरकार आफैले रकमको जोहो गर्दै कार्यक्रम प्रभावकारी हिसाबले अगाडि बढ़ाउन सकेको छैन दाता मध्येको प्रमुख निकाय यूरोपयाली युनियन ईयुले यो वर्षबाट रकम नदिएपछि सिंगो कार्यक्रम प्रभावित बनेको हो तीन अर्ब रूपियाँ दिएपछि ईयूले सहयोग गरेन रकम अभावपछि कार्यक्रम प्रभावित बनेको छ वर्षको चार अर्ब आवश्यक पर्नेमा रकम अभाव भएको हो राष्ट्रिय योजना आयोगका सहसचिव किरण रूपा खेतीले भन्नुभयो सरकारले पनि उक्त कार्यक्रमलाई पर्याप्त बजेट छुट्याएर प्रभावकारी हिसाबले सञ्चालन गर्न नसकेका कारण कार्यक्रम समयमै सम्पन्न नहुने र लक्ष्य भेटाउन मुस्किल पर्ने देखिएको छ यो कार्यक्रम सन् दुई हजार लैजाने योजना छ तर स्रोत जुटाउन भने चुनौती छ आयोगका सहसचिव रूपा खेतीले भन्नुभयो दाताले सहयोग रोक्दा उन्चास अर्बको पोषण कार्यक्रम प्रभावित नागरिकको मुख्य समाचार होयो। द्वारा आर्थिक प्रलोभनमा चार नर्सिंग कलेजलाई सम्बन्धन राजधानीले अग्रपृष्ठमा समाचार बनाएको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटीभीटीले आर्थिक प्रलोभनमा पनि चार नर्सिङ कलेजलाई सम्बन्धन दिएको पाइएको छ सिटीभीटीका परिषद बैठकले मिर्छया नर्सिङ ओम शाही नर्सिङ कलेज भैरवा सामुदायिक नर्सिङ कलेज छिटवन र लाइफ गार्ड नर्सिङ कलेज विराटनगरलाई प्रभावमा परि सम्बन्धन दिएको सिटी स्रोतको दावी छ सिटीभीटीद्वारा आर्थिक प्रलोभनमा चार नर्सिङ कलेजलाई सम्बन्धन राजधानीको अग्रपृष्ठको खबर हो सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो सर मेरो मोबाइलमा ब्यालेन्स नै थिएन अलि पछि गर्छु मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ तिमीलाई थाहा छैन यस कारणले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियजी सेवा लिएको छ तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन अनि सर मेरो त नम्बर हो नि अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ सियूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा स्तो दरमा फोन तथा अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा पर्यटन मन्त्री किराँतीले मागे नेपाल वायु सेवा निगमको बिजनेस प्लान शीर्षक दिँदै अर्थ पत्रिका नयाँ पत्रिकाको अर्थ पृष्ठमा रहेको खबर हो पर्यटन मन्त्री सुदन किराँतीले नेपाल वायु सेवा निगम नेवानीको बिजनेस प्लान माग्नु भएको छ राष्ट्रिय ध्वजावाहकको अवस्था दयनीय हुँदै गइरहेको तर्फ सचेत गराउनुहुँदै वहाँले बिजनेस प्लान बनाएर पेश गर्न निगम व्यवस्थापनलाई निर्देशन दिनुभएको हो निगमले नवनियुक्त मन्त्री तथा राज्य मन्त्रीको स्वागतका लागि आयोजना गरेको कार्यक्रममा उहाँले निगमको दैनिक रिपोर्ट मन्त्रालयमा पठाउन आदेश दिनुभयो पर्यटन मन्त्री किराँतीले मागे नेपाल वायु सेवा निगमको बिजनेस प्लान पत्रिकाको खबर काँग्रेस नै संसदको प्रमुख प्रतिपक्षी दल शीर्षकमा नेपाल समाचार पत्रको अग्रपृष्ठमा खबर छ संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले ने प्रमुख प्रतिपक्षी दलको मान्यता प्राप्त गरेको छ संसदको दोस्रो तेस्रो चौथो र पाँचौं लगायत सात राजनैतिक दल सम्मिलित सरकारलाई विश्वासको मत दिएसँगै विपक्षी दल को भन्ने अन्यल्का बीच हिजो संघीय संसद सचिवालयले नेपाली कांग्रेसलाई प्रमुख विपक्षी दलको मान्यता दिएको हो कांग्रेस नै संसदको प्रमुख प्रतिपक्षी दल नेपाल समाचार पत्रको अग्रपृष्ठमा खबर छ आन्तरिक टर्मिनलका शाखा प्रमुख सहित पक्राउ नागरिकले अग्रपृष्ठमा समाचार छापेको छ छा। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आन्तरिक टर्मिनल व्यवस्थापन शाखा प्रमुख पूर्ण प्रसाद चूडाललाई घुस लिएको आरोपमा पक्राउ गरेको छ उनका साथबाट एक लाख पचास हजार रूपियाँ पनि बरामद गरिएको अख्तियारले जनाएको छ आन्तरिक टर्मिनलका शाखा प्रमुख घुस घुस सहित पक्राउ नागरिकको अग्रपृष्ठको खबर हो यसै गरी प्रोफेसर लेखेपछि दुईजना विरूद्ध भ्रष्टाचार मुद्दा नागरिककै अग्रपृष्ठमा अर्को समाचार छ अख्तियार दुरूपयोग अनुसन्धान आयोगले ओहोदा पद नपाउँदै प्रोफेसर लेखेको भनी दुईजना विरूद्ध विशेष अदालत काठमाण्डुमा भ्रष्टाचार मुद्दा दर्ता गरेको छ पीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले नपाएको ओहदा लेखेर पदीय मर्यादा विपरीत काम गरेको भन्दै भ्रष्टाचार मुद्दा चलाएको हो गिरीले विश्वविद्यालयबाट प्रोफेसर पद नपाउँदै नियुक्तिका भरमा आफू प्रोफेसर बनेको भन्दै लेख्दै आउनुभएको थियो धरानको उपकुलपति जस्तो गरिमामय पदमा नियुक्ति पाइसकेपछि नियमित काम गर्ने क्रममा अरूले विश्वास गरोस् भनी बदनियतका साथ कुनै पनि आधिकारिक निकायबाट प्राप्त नगरेको नपाएको ओहदा पाए भने अरूले विश्वास गर्ने गरी प्रोफेसर पद प्रयोग गरेको देखिएकाले ज्ञानेन्द्र गिरीलाई भ्रष्टाचारमा थप सजाय समेतको माग दावी लिइएको छ प्रोफेसर लेखेपछि दुईजना विरूद्ध भ्रष्टाचार मुद्दा नागरिकको अग्रपृष्ठको खबर हो अदुवाको बिउ खरिदमा दुई करोड़को भ्रष्टाचार नागरिककै अग्रपृष्ठमा समाचार छ अख्तियार दुरूपयोग अनुसन्धान आयोगले स्याङ्जाको गल्याङ नगरपालिकामा अदुवाको बिउ खरिदमा अनियमितता गरेको भन्दै दुई करोड़ रूपियाँ बढ़ी बिगो माग गर्दै भ्रष्टाचार मुद्दा दर्ता गरेको छ अख्तियारले तत्कालीन नगर प्रमुख भूपराज अधिकारी प्रमुख प्रशासकीय अधिकृत लेखापाल आपूर्तिकर्ता समेत गरी छ जना विरूद्ध विशेष अदालत काठमाण्डुमा हिजो मुद्दा दर्ता गरेको हो अदुवाको बिउ खरिदमा दुई करोड़को भ्रष्टाचार नागरिकको अग्रपृष्ठको खबर हो अठाइस लाखको कागती बागवानी सुक्खा डाँडोमा परिणत राजधानीको अग्रपृष्ठमा समाचार छ सरकारी रकमको दुरूपयोग हुनु हाम्रो देशमा कुनै नौलो विषय होइन सरकारले दिएको अनुदानलाई व्यक्तिगत झै सम्झेर खल्ती भर्ने प्रवृत्तिले नागरिकले तिरेको करको दुरूपयोग मात्रै भएको छैन सरकारप्रति नागरिकको वितृष्णा समेत पैदा भएको छ यसैको एउटा उदाहरण हो गुल्मीको छत्रकोट गाउँपालिका पाँच खर्ज्याङ ढुगे देउराले स्थित कागती बागवानी नामै ढुंगे देउराली न मल छ न जल तर यही ठाउँलाई बागवानी बनाउने भन्ने प्रस्ताव पत्याएर प्रदेश र स्थानीय सरकारले पैसा खन्याए अहिले यो बागवानी सुखा डाँडोमा परिणत भएको छ अठाइस लाखको कागती बागवानी सुखा डाँडोमा परिणत राजधानीको अग्रपृष्ठको खबर हो रावा बैंक बाहेक सबैको बढ़्यो खराब कर्जा कारोबारले मुख्य समाचार बनाएको छ चालु आर्थिक वर्षको दोस्रो त्रैमास सम्ममा वाणिज्य ब्याङ्कहरूको खराब कर्जा उल्लेख मात्रा उल्लेख्य मात्रामा बढ़ेको छ दोस्रो त्रैमासको वित्तीय विवरण प्रकाशित गरेका बीस वाणिज्य ब्याङ्क मध्ये उन्नाइसको खराब कर्जा बढ़ेको हो चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा राष्ट्रिय वाणिज्य ब्याङ्कले भने खराब कर्जा घटाएको छ यद्यपि खराब कर्जा झिनो प्रतिशतले मात्रै घटेको तथ्याङ्कले देखाएको छ गत वर्ष तीन दशमलव शून्य छ प्रतिशत रहेको यस ब्याङ्कको खराब कर्जा चालू आर्थिक वर्षको दोस्रो त्रैमासमा दुई दशमलव सात नौ प्रतिशत रहेको छ जुन शून्य दशमलव दुई सात प्रतिशतको मात्र गिरावट हो रावा बैंक बाहेक सबैको बढ़ो खराब कर्जा कारोबारको अग्रपृष्ठको समाचार हो अब कार्यक्रम अखबारमा सम्पादकीय औषधिको गुणस्तर कायम गर शीर्षक दिँदै कान्तिपुरले सम्पादकीय बनाएको छ नेपालमा उपलब्ध औषधिहरूको गुणस्तर जाँच्दा औषध दश प्रतिशत जति कमसल पाइनु चिन्ताको विषय हो समग्रमा हेर्दा गुणस्तरहीन औषधिको अंश कम देखिए पनि त्यसलाई प्रयोग गर्ने बिरामी तीनमा पर्ने असर र खर्च हुने रकमका दृष्टिकोणबाट नियाल्दा देखिने चित्र भयावह छ नेपालमा वर्षेनी सत्तरी अर्ब रूपियाँ बराबरको औषधिको खपत हुने गरेकामा सात मूल्य बराबरको कमसल पाइनुलाई सामान्य मान्न मिल्दैन औषधिको गुणस्तर कायम गर कान्तिपुरको सम्पादकीय हो <्याँगा> कार्यक्रम अखबारको निर्धारित समय सकियो प्रविधिमा राजु थापालाई धन्यवाद यसपछि कार्यक्रम अन्तर सुन्न सक्नुहुनेछ नमस्कार